नमस्कार। अब आज फेरि हामी यो एङ्गर छ नि, एङ्गरको बहस छ नि, यसको तेस्रो भागको बहस हो ल। हामी तिनवटा हप्ता चाहिँ एङ्गरमा गयौँ। त्योभन्दा अगाडि हामी एन्टी सोसियलमा गएको थियौँ, त्योभन्दा अगाडि बोर्डर लाइनमा गएको थियौँ, त्योभन्दा अगाडि मुडमा, सबै एक एकवटा बहस गर्दै गर्दा हामीले अहिले चाहिँ एङ्गर म्यानेजमेन्ट सम्बन्धी एङ्गर र यो रिस र त्यो त्यसका त्यसले उत्पन्न गर्ने कुलतको विषयमा बहस गर्छौँ। ठिक छ ल, अस्तिको छलफलले के के हेल्प भइरहेछ? एकजनाले बोल्नु त, बोल्नु तपाईँले बोल्नु। अस्ति के हेल्प भएको छ? अस्तिको छलफलले के हेल्प भयो? कतिको कुरामा हुन्छ नि, फालतुको कुरामा हामीलाई रिस उठ्छ। जस्तै हामीभन्दा सिनियरले केही भनिदिइहाल्यो नबुझेर भने रिस उठ्छ नि, अनि त्यो बेलामा थाहा त तपाईँले पढाउनु भएको कुराहरू सोचिन्छ क्या। झट्ट रिसाइहाल्नु हुँदैन जबसम्म कि त्यो सिचुएसन चाहिँ सिचुएसनले नै डिमान्ड नगरोस् भनेर, अनि रिसाइँदैन। अस्ति के बुझ्यो तपाईँ? रिसले गर्दा कामहरू बिग्रिने गर्छ सर, रिसलाई कन्ट्रोल गर्न सिक्यो भने जम्मै कुराहरू ठिक हुन्छ। ओके, नोट हेरेर कोही बोल्नु त, अस्ति के सिक्यो? नोट हेरेर बोल्नु त कोही न्युरोसिस एङ्गर टाइपमा इम्प्रुभमेन्ट देखिएको छ अहिले मेरो कन्डिसनमा। पहिला अलिकति रिसा एकदम रिसा टाइप थियो, जुन रिसमै बल्किन्थेँ म, अरूको ध्यानै दिन्थिनँ। त्यसमा चाहिँ अलिकति फ्लेक्सिबल भएर अलिकति सोचेर त्यस्तो यस्तो थट्सहरू आइरहेछ ममा, त्यसरी न्युरोसिसमा चाहिँ इम्प्रुभमेन्ट भइरहेछ न्युरोसिस एङ्गर टाइपमा। त्यसपछि पर्सनालिटी डिसअर्डरनेसमा नि इम्प्रुभमेन्ट आइरहेछ। पर्सनालिटी डिसअर्डरनेस पहिला अब कन्ट्रोल अब थाहै रिसाइन्थे जे पनि, त्यसै पनि रिसाइरह हुन्थेँ। त्यस्तो यस्तो कुराहरूमा मैले मिनिमाइज गर्दै गर्छु। त्यस्तो यस्तो एङ्गरहरू मैले आफूबाट टाढा राखेर, आफूलाई त्योबाट टाढा राखेर अलिकति सोचेर हेर्दाखेरि त्यो कामै रहन्छ भन्ने थट्सहरू ममा पैदा भइरहेको छ। थ्याङ्क यू। यता अरू कसले बोल्नु त एङ्गरको विषयमा? माथि माथि लाउनु, लाएर बोल्नु। पढाउँदाखेरि मैले आफ्नै किसिमले अहिले नोट बनाएको छैन। एङ्गरको विषयमा के भन्छ भनेपछि, जति बेला हामीसँग एङ्गर हुन्छ त्यति बेला हामी कुनै डिसिजन लिनुहुन्न होइन, त्यति बेला रियाक्ट गर्नु हुँदैन होइन, प्यासन्स राख्नुपर्छ र त्यो कुरोलाई पछि चाहिँ हामी समाधान गर्न सक्नुपर्छ होइन। हामी आफ्नो एङ्गरको लागि हामी आफै रेस्पोन्सिबल छौँ होइन, अनि हामीले यसो कहिले पनि एङ्गर चाहिँ सो गर्नु हुँदैन होइन। एङ्गर आए पनि त्यसलाई त्यति बेला नभएर पछि चाहिँ एकदम शान्त तरिकाले त्यसलाई सल्भतिर लानुपर्छ होइन। एङ्गर एउटा यस्तो एउटा यन्त्र हो या भनौँ होइन, जसले चाहिँ इनेमीले फाइदा हुन्छ। र हामीलाई एङ्गर भइरहेछ भनेपछि त्यसको फाइदा डाइरेक्ट हाम्रो दुश्मनलाई फाइदा चाहिँ हुन्छ। ओके, ठिक छ। अनि अझ मैले यसको लेख्दाखेरि कन्ट्रोलिङ अर डाइभर्टिङ एङ्गर इज द की फर आवर सक्सेस होइन। एङ्गरको विषयमा एउटा के पनि भयो भनेछ मलाई लाग्छ भनेपछि होइन, हामी जहिले पनि आफ्नो कुरो मात्र मनाउन खोज्छौँ होइन, जब कि हाम्रो एङ्गर चाहिँ बढ्न जान्छ त्यो केसमा, किनकि अपोजिसनले चाहिँ हाम्रो एङ्गर राम्रोसँग बुझिदिँदैन होइन। अगर हामी एङ्गरमा हुन्छौँ भनेपछि हामी कुनै पनि काम सुरु गऱ्यौँ भनेपछि त्यसमा चाहिँ बाधा चाहिँ आउन सक्छ। एङ्गर चाहिँ हाम्रो लागि जहर जस्तै हो होइन, त्यही भएर कहिले पनि एङ्गरतिर लाग्नु हुँदैन। एङ्ग्री पिपल कान्ट सेटल एनीवेयर भन्ने कुरो छ होइन, अगर रिसार्ड मान्छे खालको व्यक्ति छ भनेपछि त्यो आफ्नो लाइफ सेटल गर्नु उसलाई धेरै गाह्रो हुन्छ होइन। ठिक, ओके। के रिसाको व्यवहारले तपाईँलाई गाह्रो बनाएको किन बनाउँदो रहेछ भन्नु त हजुर? यहाँ
तपाईँ रिसाउनुहुन्छ नि चित्त नबुझ्दा, किन रिसाउनु पर्दो रहेछ हजुरलाई भने? अँ यस्तै कारण त भन्न सक्दिनँ, अब भन्नै नसकिने कारण यो नदेखाएर मिल्छ होइन, अब न भनेर बुझ्नेले बुझ्ने त बुझ्छ किन अब हिजो अस्ति यस्तो थिएन र तर पनि किनभने आज यसो गर्छ भन्ने हुन्छ नि त ठिक छ ठिक छ. ओके, रिसको विषयमा तपाईँले के बुझ्नुभयो अलिक ठुल्ठुलो भन्नु? अस्ति क्लास बस्यो? अस्ति थिएन, ए थिएन, बोल्नु ठुल्ठुलो बोल्नु. रिस रिस सबैलाई उठ्छ है यो, तर डिफ्रेन्स चाहिँ हामी न्युरोटिक र नर्मल पिपलमा के हुन्छ भने हामी मिलाएर रिस रिसाउन जान्दैनौँ कि, जात्रै देखाएर रिसाउनु पर्ने हुन्छ. अनि अर्को चाहिँ रेस्पेक्ट खोज्न खोज्छौँ होइन, मार्दैनौँ पनि. अनि रेस्पेक्ट मी अर फाइट मी खालको नेचर हुन्छ सर, क्यारेक्टर डिफेक्टको बारेमा. ओके, किन रिसाउँदो रहेछ हामी हजुर सर? रिस कस्तो हुन्छ सर, एउटा जेनेटिकली पनि हुन्छ, सर्ट टर्म रिस पनि हुन्छ, एउटा के हुन्छ जस्तो यो लङ टर्म रिस हुन्छ होइन. तर रिस चाहिँ नि अब आफ्नो कन्ट्रोल गरेर त्यसलाई पिसफुली रिजल्भ गर्न सक्यो भने ल ठिक छ. मैले थोरै तपाईँहरूको भ्यू बुझ्न खोजेको ल. अब म आज जाउँ फेरि क्लासले के हेल्प भइरहेछ केही ठिकै छ जस्तो. ओके, हामी अस्ति नै के बहस गऱ्यौँ भन्ने विषयमा अर्को क्लासमा बहस गरौँला फाइनल क्लासमा. अहिले चाहिँ हामी थप तेस्रो भाग बहस सुरु गर्छौँ है त, ठिक छ? ओके ओके, हामी अहिले यहाँ कतिजना छौँ? 40 42 ओके 42 अहिले यहाँ जम्मा भएको चाहिँ कति छ? 38 ओके. ल अब आजको बहस सुरु गरौँ है त. आफ्नो अहङ्कारलाई जोगाउनु भन्छ कि, बुझ्नु है, अहङ्कार छ नि हाम्रो स्वभाव, अहङ्कारी स्वभाव, त्यसलाई जोगाएन भने हामीलाई गाह्रो हुन्छ. त्यसलाई इड भन्छ कि, इडलाई म्यानेज गर्ने, इगो भन्दा नि इड, इगो चाहिँ जरुरी छ. इड इगो र सुपर इगो भन्नुहुन्छ, इड भने आफू केन्द्रित विचार क्या, सु इगो इङ्ग्लिस हो आइडी इड है, आइडी इड. इगो भनेको चाहिँ खास चाहिँ नजानेर भने हो, खास इड भन्न खोजेको त्यो मान्छेले इगो भन्छन्, अहङ्कारलाई जोगाउने, किनभने जहाँ पाए त्यहीँको अहङ्कारीपन पनि त्यो प्रभावकारी हुँदैन है. अलिकति स्ट्यान्ड लिएन भने चाहिँ मलाई हेप्छन् भन्ने सोच आउँछ क्या मान्छेले. स्ट्यान्ड नलिसकेपछि मलाई त, मैले स्ट्यान्ड लिनँ भने मलाई त यहाँ त यिनीहरूले त नाटक गर्छन् र हुँदैन, म त यहाँ जात्रै निकाल्नुपर्छ भन्ने उसले बानी पारे हुन्छ ब्रेनलाई. उसको पर्सिभ गर्ने, उसको ग्रहण गर्ने, उसको लिने विषय नै म अलिकति अलिकति मेरो स्ट्यान्ड अगाडि भएन भने मलाई हेप्छन् भनेर आफ्नो रिसमै ऊ आनन्दित महसुस गरे हुन्छ, बुझ्नु है, आफ्नो रिसमै उसलाई मजा आइराखेको हुन्छ क्या. त्यस उसले के बुझ्छ भने रिसा व्यक्तिको काम पहिला सकिदिन्छन् भन्ने लागेर, मानिदिन्छन् भन्ने लागेर अनेक होइन म मेरो मलाई त मेरो मेरो हतियारै यही हो रिस हो भन्ने बुझेर त्यो एक्ट गरिराखेको हुन्छ. प्रिजर्भिङ इट भन्छ क्या, जे भने नि हुन्छ है. तपाईँलाई कसैले पावरफुल छस् भनेर कहिले भन्दा हुँदैन, तपाईँले आफूले मात्रै भन्यो हुन्छ म पावरफुल हो भनेर, कसैले भन्दा नै हुँदैन. पावरफुल छ, यो ठिक छ, यो गतिलो छ, ज्ञानी छ भनेर भनेको व्यक्ति अरू नै हुन्छ, तपाईँ हुँदैन. यो मान्छे एकदम यो खत्रो, यो ठिक छ, यो मान्छे यो यस्तो हुनुपर्छ भनेर भन्दा त कसैले के छ त यस्तो नबन्न चाहिँ भन्दा छ बेला बारम्बार. किन भन्नु त, किनभने तपाईँको बानी सर्वसत्यमान बानी होइन. तपाईँले जुन बानी लिएर अगाडि बढ्नुभएको छ, जुन सोचले, जुन धारणले, जुन बुद्धिले अगाडि बढ्नुभएको छ, त्यो बुद्धिले कहिल्यै
घर बनाउँदैन क्या, त्यसले चाहिँ भत्काउँछ, बिगार्छ, तस नस पार्छ त्यो बानीले। तपाईँ त्यो बानी थाहा नपाएर चेन्ज नभएको, तर तपाईँले त्यो बानी चाहिँ थाहा पाइँदा मात्रै भयो तपाईँ चेन्ज हुन चाहिँ सजिलो हुन्छ। किनभने तपाईँले कहिले काउन्सिलिङमा बस्नु भएन, कसैले तपाईँलाई बुझाइदिएन, आमा बुवाले भनेको त कसले मान्छ र है, यो यो बानी रङ बानी, यो बानी राइट बानी, अनि यो सही हो, यो गलत हो, यस्तो यो भनेर कसैले बुझाइदियो त, बुझाइदिएन, बुझाइदिए पनि तपाईँ मान्नु भएन, किनभने उसले राम्रोसँग तपाईँले बुझ्ने गरी बुझाइदिएन, बुझ्ने गरी नबुझाइदिएपछि त त्यो मान्छे गलत हुन्छ फेरि। त्यसका कारण तपाईँले अहिले आएर आफ्नो बानीहरू बुझ्दै हुनुहुन्छ अलिअलि, बुझ्दैछु। जस्तै के भन्नु त, जस्तै एक्कासी रिसाउनेमा होइन, अब त्यो रिसाइहाल्ने क्या, उसले भन्ने बित्तिकै अब अरू कसैले केही भन्ने बित्तिकै त्यो झट्ट रिसाएर रिप्ले दिइहाल्ने हो, त्यस्तोमा चाहिँ अब कन्ट्रोल गर्नुपर्ने रहेछ भने। तपाईँले अर्को कुरा के बुझ्नु भने, तपाईँले अस्ति नै पनि मैले भने जस्तो लाग्छ, रिजेक्सन एक्सेप्ट गर्नलाई तपाईँलाई धेरै गाह्रो हुन्छ हो। रिजेक्सन भनेको कसैले तपाईँलाई मन नपराइदिँदा, कसैले तपाईँलाई एक्सेप्ट नगरिदिँदा, तपाईँलाई रिजेक्ट गरिदिँदा, तपाईँको विचारलाई, तपाईँको तर्कलाई, तपाईँको व्यवहारलाई रिजेक्ट गरिदिँदाखेरि तपाईँलाई के हुन्छ, स्वीकार्य हुँदैन। त्यो स्वीकार्नु पर्छ तर तपाईँ सक्नुहुन्न, तपाईँलाई स्वीकार्नलाई के गर्नुपर्छ, कुलतको सहारा लिनुपर्छ, त्यसपछि तपाईँलाई स्वीकार्न सक्नुहुन्छ। तर त्यसरी लिएको सहाराको त कुनै फरक पर्दैन। त्यस कारण जीवन एउटा नाटकघर जस्तो सोच्नुपर्छ क्या, यस्तो बेलामा ड्रामा चलिरहेको छ कि, टाउको दुखाइरहेको, म त हेर्ने मान्छे हुँ यार, यसो हेर्छु बस्छु, कसले के भन्यो, त्यसले त्यो भन्यो, त्यसले त्यो भन्यो, मलाई केही जज गर्नु छैन, केही गर्नु छैन, सेफ्टी र सेक्युरिटीको मामला बाहेक मलाई केही मान्यतै लिनु छैन कुनै कुरामा। अलिक सेफ्टीको केस आयो भने म अलिकति अगाडि बढ्छु, स्ट्यान्ड लिन्छु, नत्र मलाई जरुरी छैन कसले के भनेर कसले के भनेन, होइन अलिकति घटना परिघटना दुर्घटनाको हिसाब आउन खोज्यो परिवारलाई आफूलाई अथवा समाजलाई भयो नि मैले अलिकति एक्सन लिनुपर्छ, तर नत्र त्यसले के भन्यो, त्यसले के गर्यो, त्यसले के गरेन भन्ने आधारलाई लिएर आफू एक्सनमा आउने र एक्सनमा आउन नसक्दा त्यो डिफेन्स गर्न नसक्ने इड, इगोलाई डिफेन्स गर्न नसकेर इड हाबी हुने, कहिले सुपर इगो हाबी हुने भएका कारणले तपाईँहरू गएर तत्त्व सेवन गरेपछि तपाईँको अहम, तपाईँको इदम, तपाईँको कामावृत्त, तपाईँको के भन्छ उच्चहमहरू अलिकति व्यवस्थित भइदिए जस्तो हुन्छ र तपाईँलाई त्यो नै बेस्ट वे रहेछ जस्तो लाग्छ। त्यति मजा त के मजा यो भन्ने तपाईँलाई लाग्छ, त्यस कारण तपाईँ त्यतातिर फस्न बाध्य हुनुभएको हो। ल ल, अब आजदेखि रिप्लाई र आन्सर तुरन्त खोज्ने बानी हटाइदिनु, एन्सर र रिप्लाई तुरन्त, त्यो मैले अस्ति पनि भनेको छु, वाइ फिक्स नाउ भन्छ, किन फिक्स गर्नु पऱ्यो त अहिले कुरा, किन फिक्स गर्नु, तपाईँलाई युजरहरूलाई जति फिक्स अहिले चाहिने कसैलाई हुँदैन हजुर, वाइ फिक्स नाउ, अहिले किन फिक्स गर्नुपर्छ तपाईँलाई, भनेको मतलब मैले कुरा मैले बुझाइरहेको छु नि होइन तपाईँहरूलाई कि बुझेको छैन ल, मान्छेको इच्छा आकाङ्क्षा रहर चाहनालाई मतलब नगरी आफ्नो रिसोर्सलाई म्यानेज गर्नतिर लागे छोडेर आफ्नो त यो एङ्गर त एउटा स्रोत हो, एङ्गर त एउटा कला हो, एङ्गर त एउटा क्षमता हो, एङ्गर एउटा पावर हो, त्यसलाई राम्रोसँग युटिलाइज गर्न छोडेर के गर्नुहुन्छ, मिसयुज गरिन्छ। प्रत्येक मान्छे महत्त्वपूर्ण छन् यो संसारमा, प्रत्येक व्यक्ति महत्त्वपूर्ण छन्, प्रत्येकको व्यवहारमा क्वालिटी छ, प्रत्येक व्यक्तिको एङ्गरमा पनि क्वालिटी छ, श्रीमतीमा पनि, हामीमा पनि, सबैमा क्वालिटी छ, तर त्यो क्वालिटी चाहिँ हामीले मिलाएर नबुझ्दिकन मेरो मात्रै क्वालिटी छ अरूको त कहाँ क्वालिटी छ, यो त खतम हो भने जस्तो व्यवहार गर्न तपाईँहरू अगाडि जानुहुन्छ। तपाईँहरूको एङ्गरले तपाईँलाई हेल्प गराएको छ कि छैन, ल एङ्गरले धेरै हेल्प गर्ने हात उठाउनु त, 40 जनामध्ये को कोलाई हेल्प गराएको छ एङ्गरले उठाउनु, ल जस्तै के बेलामा 4 जनाले उठाउनु, के गराएको छ, त्यो त हेल्प भएन नि, त्यो त गलत हो नि त, अनि त्यही हेल्प भएर यहाँ आन्सरमा आउनु पऱ्यो नि त, परिणाम त गलत आयो नि, हेल्प होइन नि त्यो, मलाई कुनै कहीँ यहाँ ड्रग सप्लाई गर्न सुटुको आएर भनेर भन्दै म सुटुको ल्याएर गएँ ल्याएर खास गर भन्नु, त्यो के मैले हेल्प हो त, मैले मलाई फाइदा हो त कि, पैसै दिए पनि तपाईँको, तपाईँले भोलि ल्याएर पैसै दिए पनि अथवा परिवारले तपाईँको साथीले लगेर दिए भने पनि त्यो हेल्प होइन नि, गलत कुरामा आएका परिणामहरू सहयोग होइनन्,
अनि सबै ठाउँमा त्यो अप्लाई गरेर काम छ त हो. अब रिसाएर घाटा कतिलाई छ हात उठाउनु. रिसाएर घाटा भयो कतिलाई छ होइन उठाउनु. मजाले सबैले उठायो हुन्छ कुकुरलाई भनेपछि चार कतिजना भाइ एकजना त सबैलाई रहेछ त दुईजना तिनजना भाइ रिसाएर घाटा. तपाईँले रिसाएर नाफा र रिस्क र बेनिफिट एनालाइसिस गर्नु जान्नुपर्छ. तपाईँलाई के घाटा भयो के नाफा भयो नत्र त तपाईँको रिस्क त तपाईँले कहिले कन्ट्रोल गर्नै सक्नुहुन्न. हुँदैन कतिको मस्तिष्क नै त्यसै गरी डेभलप भएको हुन्छ. वायरिङ हुन्छ नि त हाम्रो मस्तिष्कमा त्यो वायरिङै त्यसै गरी डेभलप भएको हुन्छ. त्यो त गएर अपरेसन गर्न त सकिँदैन. तपाईँको वायरिङ मिलाउनु त सकिँदैन. त्यो त नहुने कुरा हो. सकिन्छ त तर के गर्न सकिन्छ त्यसलाई म्यानेज गर्न सकिन्छ त्यो पनि आफ्नै बुद्धि लगाएर. त्यस कारण तपाईँले के बुझ्ने म कतिको रिसाएर छु. एकदेखि पाँचसम्ममा अस्ति हामीले भनेको छौँ एकदेखि पाँचसम्ममा एक रिसाउनु हात उठाउँदा एक मात्रै रिसाउने पाँच रिसाउने हात उठाउनु त घरमा के उता एकदेखि पाँच स्कोरमा पाँच उठाउने हात उठाउनु पाँच रिसाउने अन्त सामानै फोड्ने टाइपको क्या. चार रिसाउने हात उठाउनु त चार चत्र निकालेर हौ घाटा उटो गर्ने. तिन रिसाउने हात उठाउनु तिन दुई एक एक ल भने नर्मल्ली दुई र तिन बढी हुनुहुँदो रहेछ तपाईँहरू है. अब यहाँ आएपछि त रिस त सार्लक सुलुक घट्छ नि त त्यो भएर पनि होला. तर तपाईँलाई परिस्थिति नै आइसकेपछि त तपाईँको रिस त तपाईँले कन्ट्रोल गर्न नसक्ने स्थितिमा हुन्छ हो. नरिसाएर अगाडि बढ्दा के हुन्छ मेन्टल्ली फिजिकल्ली सोसियल्ली इकोनोमिकल्ली सबै कुराहरू याद गर्ने सकिन्छ त्यो याद गर्न. अहङ्कार भने होइन इड हो. इड भने म केन्द्रित मेरो म केन्द्रित मेरा मात्रै कुरा मलाई भोक लाग्यो मलाई भोक लाग्यो भने पनि गर्छु. यहाँ मान्छे यत्र छन् भोकै छन् सबैजना म मात्रै भोक लाग्यो भने छिटो न भन्नु मेरो त इड हो अलि बढी जिद्दी बना. अनि होइन खाँदै खान्न म मान्दै मान्दिनँ यिनीहरूले खाएपछि मात्रै खानु भने नि त्यो सुपर इगो त्यसलाई ब्यालेन्स इगोले गर्छ. इगो चाहिँ दुईतिरलाई ठिक्क पार्छ एकछिनपछि पक न पक खानु पनि पर्छ अनि अहिले हतारी नगर भने जस्तो हुन्छ क्या. त्यो म पछि सिकाइदिँदा त्यो इगो डिफेन्स मेकानिजमको फ्याक्टरहरू र अन्य फ्याक्टर क्या जस्तै डक्टर सिगन फ्राइडको क्या यो जुन इड इगो र सुपर इगो मैले त्यो भिडियो नि बनाएको छु कुनै दिन तपाईँहरू हेर्नु यहाँ. र अर्को कुरा कुनै दिन यो विषयमा बहस गरौँ ल म एङ्गरमै जान्छु ल ठिक छ. तपाईँले जहिल्यै पनि तपाईँ मुख्य पात्र मान्दै नमान्नु एङ्गरको हकमा. पहिला त्यो बोलोस् त्यो बोलोस् त्यो बोलोस् त्यो बोलोस् पऱ्यो भने बोल्दिनँ त्यही पनि म मरे नि बोल्दिनँ ल म एक्सन लिन्न म मतलबै गर्दिनँ यो कुरालाई. त्यति साह्रो कम बोल्नु बहस गर्नुपर्छ. आफै मिलोस् आफै सल्टोस् बुढीहरूले आफै मिलाउनु ए किन बढी जान्ने हुने मेरै केस भयो नि जान्दिनँ हुने त्यो भयो भने चाहिँ एङ्गर डिल गर्न सकिन्छ. नत्र होइन मै कहाँ मलाई मैले भनेको त्यो होइन मैले म त अगाडि बढ्नुपर्छ नत्र यिनीहरूले हेप्छन् भनेर हुँदैन. तपाईँहरू सजिलै समाधान हुन सक्दैन है तपाईँले एकदम धेरै दुःख गर्नुपर्छ. किन थाहा छ तपाईँ नै समस्या हो तपाईँ आफै समाधान हो क्या. समस्या तपाईँ आफै हो नि त थोरै अरू हो त समस्या होइन नि. साथी त हाम्रा पनि ड्रग छन् त मैले खै युज गरिनँ अथवा तपाईँको बुवाले कहिले युज गर्नु भएन तपाईँको भान्जीले कहिले युज गराएछ अथवा भान्जाले छैन नि तपाईँको उता पल्लो छिमेकीले खै त फ्रेस छ त किनभने समस्या तपाईँ आफू हो. याद गर्नुहोस् ड्रग युज गर्न खोज्नु पनि आफैमा एउटा समस्या हो. त्यतिसम्मको मन्द बुद्धि बनाइन्छ इडियटै बनाइन्छ क्या उसले इडियटै क्या त्यो के भन्छ इडियट भन्यो कि हरामी नै बनाइन्छ नि त मूर्खै बनाइन्छ इडियट भन्छ क्या त्यसलाई बनाइदिन्छ नि त. त्यस कारण प्रब्लम तपाईँ आफै हो अनि समस्याको समाधान कसैले गर्न सक्दैन तपाईँले गर्ने हो. हामीले त सपोर्ट गर्ने हो परिवारले सपोर्ट गर्ने हो हामीले रियाबले सपोर्ट गर्ने हो साथीसँगै आफन्त परिवारले सपोर्ट गर्ने हो औषधले सपोर्ट गर्ने हो. सपोर्ट नहुँदो पनि त रहेछ नि देख्नुभयो दोहोऱ्याएर रियाब आउनुभएको अथवा अन्त आएर यहाँ आउनुभएको हात उठाउनु त हेर्नु त सपोर्ट हुँदो रहेछ त भयो मैले त्यति भयो हुँदो रहेछ त हुँदो रहेछ नि त. जबसम्म तपाईँ तात्नुहुन्न तपाईँ जाग्नुहुन्न तपाईँ लाग्नुहुन्न तपाईँ बुद्धि लाउँदैन चाहेर पनि हुँदो रहेछ समाधान तपाईँ तपाईँको सम्पूर्ण फ्याक्टरले तपाईँलाई पुरै परिष्कृत गर्नुपर्ने रहेछ अचम्मै गर्नुपर्ने रहेछ. जुन अचम्म नगरेसम्म
यो प्रवचनको नि काम छैन, यो काउन्सिलिङको नि काम छैन, यो केही हुनेवाला छैन। बुझ्नै कुरा, उत्पन्न हुनु पऱ्यो पनि भन्दैन, त्यसरी अब अगाडि बढ्ने, एक्लै तपाईँलाई जिम्मा दिन मात्रै खोजे नि होइन, बुझ्नै कुरा ल। तपाईँले रिसाउने होइन भन्ने त भन्नुभयो, तर घुरेर हेर्नु पनि रिसायो है, सहयोग नगर्नु पनि रिस हो, नबोलिदिनु पनि रिस हो, त्यो पिट्नु मात्रै रिस होइन, सामान फुटाउनु मात्रै रिस होइन, याद गर्ने रिसको परिभाषा राम्रोसँग बुझ्नु, तपाईँले हेल्प नगरिदिनु पनि रिस हो, किन तपाईँ जरुरी छ त्यहाँ, तपाईँ हेल्प गरिदिनुहुन्न त्यो रिस हो, तपाईँ अरूलाई हेल्प गरिदिनुहुन्छ बरु, आफूलाई नगर आफ्नालाई नगरिदिएर त्यो पनि रिस हो, भने धम्की दिने, पिट्ने, सामान फुटाउने, जातन निकाल्ने गर्ने मात्रै रिस होइन है, नरिस सुर्किने मात्रै रिस होइन के, आउनु न भन्दा नगइदिनु पनि त रिस हो, किनभने तपाईँले जानु पर्दैन। भन्नु त त्यो चित्त नबुझ्ने रिस हो, त्यो मान्छे देखेकै झोप्छन्, त्यो चित्त नबुझेको, कोही कोही मान्छेलाई चित्त नबुझ्न पाउँछ, पछि त्यो मान्छेलाई चित्त बुझ्न थाल्छ है। अब अर्को फ्याक्टर के गर्नु जरुरी छ भने, तपाईँलाई तपाईँको हरकतले तपाईँलाई असर गरिराखेको छ भन्ने कुरा तपाईँलाई थाहा हुँदैन, थाहा छ, तपाईँलाई त त्यो हरकत गतिले लाग्छ, तर तपाईँको दैनिकीलाई धेरै ठुलो असर परिरहेको छ भन्ने कुरा कहिले यो खोपडीले बुझ्दैन, किन बुझ्दैन, किनभने हाम्रो दिमाग जे मैले सोचेँ जे मैले बुझेँ त्यो नै सत्य लाग्छ र त्यही सत्य हो भनेर जबरजस्ती मलाई फोर्स पनि गर्छ, त्यही सत्य मान अनि म त मानिदिन्छु बिचारो, मेरो दिमागले भनेपछि त म मान्ने कुरै आयो, फेरि मैले मेरो दिमागले भने यार म कहाँ हुन्छ, तर मेरो दिमागले गलत भन्छ भन्ने कुरा कहिले बुझ्दैन क्या टिमले, मेरो दिमागले गलत भन्छ भन्ने दिन जुन दिन बुझ्यो त्यो दिन तपाईँमा बुद्धत्व प्राप्त भयो, इन्लाइटमेन्ट भन्छ क्या, इन्लाइटमेन्ट भनेको के हो भने सबै कुरा मजाले बुझ्नुलाई इन्लाइटमेन्ट भन्छ, त्यो कसैले दिएर पनि हुने होइन है, बुद्धलाई मात्रै इन्लाइटमेन्ट प्राप्त हुन्छ भन्ने नै होइन, फेरि जो कोहीमा हुनसक्छ, हाम्रो गाउँका हलिदाईलाई नै इन्लाइटमेन्ट प्राप्त भएको छ, सहन स्वीकार्न, सामान्य मान्न, आनन्दले शान्तिले मृत्युवरण गरुन्जेलसम्म सजिलो तरिकाले बाँच्न सिक्नु नै इन्लाइटमेन्ट हो, याद गर्नु है, बुझ्नु है, इन्लाइटमेन्ट हुनको लागि तपाईँहरूको यो ढङ्गले हुँदैन, यो ढङ्गले त एउटा राम्रोसँग व्यवहारिक बन्न त सकेको होइन, राम्रोसँग रेस्पोन्स दिन त सकिँदैन यार, अर्कै ग्रहबाट आएको जस्तो हुन्छ नि कोही कोही केटाहरू, साँच्ची भने मैले यो मान्छे त अर्कै ग्रहबाट आएछ क्या, यो त कस्तो बुझ्दै बुझ्दैन त, यति यति मम्मीले भनेको यति कुरा नि मान्दैन, यो यति कुरा नि जान्दैन, यति नै सिक्दैन, यति नै प्रतिक्रिया दिन जान्दैन, के खाले हो यो मान्छे भन्ने हुन्छ, म पूर्ण रूपमा रिसा हो मैले यो कुरा स्वीकारेँ भन्ने कतिजना हुनुहुन्छ हात उठाउनु, म रिसा मान्छे हुँ यो कुरा मैले स्वीकारेँ भनेर हात उठाउँ, ग्रेड ल राख्नु, मैले बुझ्न मात्रै खोजेँ है, मैले एक्लै अर्कालाई सहयोग पनि हुन्छ भनेर हात उठाउनु लागेको मेरो जजमेन्टल स्ट्राटेजीको लागि होइन, जजमा एक्लै गरौँला है, तपाईँहरूलाई एक्लै अर्कालाई यो रिसा एङ्गर म्यानेजमेन्ट चाहिँ ग्रुप थेरापीमा मजा आउँछ क्या, बुझ्नु है, डिप्रेसन सिङ्गल मजा आउँछ, एङ्गर म्यानेजमेन्ट ग्रुपमा मजा आउँछ, किनभने ए ए गाँठे गाँठे सबै तर रिसाइ टोलिरहेछन् नि, अलिकति रिसले नै सबै जात्रै निकाल्दो रहेछ भन्ने कुरामा हुन्छ। अब तपाईँले आजको पेपरमा सबैले लेख्नुपर्छ कि अहिलेसम्म झगडा परेर के घाटा भएको छ, कस्तो कस्तो केसमा झगडा परेको छ, कस्तो कस्तो कुनै केसमा रिस उठाएको छ, तपाईँले लेख्नुपर्छ, त्यो आफै लेख्नुपर्छ है, त्यो टिमको कुरा होइन है, अहिले कस्तो पर्सनल लेख्ने आफ्नो यता जानु, कहाँ कहाँ झगडा पऱ्यो, के घाटा भयो, के बिजोग भयो, के विक्षिप्त भयो होइन, रिलेसनसिपमा, परिवारमा, बचपनाको हिसाबमा, साथीसँगीमा, जबमा, स्कुलमा, खलासीसँग अथवा छिमेकमा है, अलि डिटेलमा लेख्नु है ल, हुन्छ सक्नुहुन्छ,
अहिले होइन, तपाईँले बेलुका लेख्ने हुन्छ र त्यसैसँग जोडेर रिसको कारणले भोलिका दिनमा मलाई के झन् थप असर पर्छ होला जस्तो लाग्छ त्यो पनि लेख्नु, तपाईँले लेख्नु है, ठिक छ। रिसका कारणले तपाईँलाई मोटिभेटेड, आज मोटिभेसन छैन हो, आज अलिक मोटिभेट छैन साथीहरू कि अहिले होइन नि, नत्र फेरि केही हो कि तपाईँको विशेष तत्त्व, त्यही भएर अलिकति अलिक डाउन भइरहेको छ सबै, मलाई त्यो लागिरहेको छ, साँच्ची भने मैले ए ओके ठिक छ, त्यो पनि हुनसक्छ। रिसको कारणले तपाईँलाई के भएको थियो अस्ति, घटना परिघटना दुर्घटना त्यो लेख्ने, र भोलि के घट्न सक्ने सम्भावना छ त्यो पनि लेख्नु, थोरै लेख्नु पोइन्टमा लेख्नु हुन्छ ल, अहिले लेख्नु परेन है, अहिले त क्वेसन मात्रै लेख्ने हो। तेस्रोमा लेख्नु, दुईवटा भइसक्यो, तेस्रोमा लेख्नु याद गर्नु है, यसको लेखाइले तपाईँको पर्सिको फेरि ग्रुपलाई चाहिँ थर्ड टास्क हुन चाहिँ यही हो नि फेरि, तर त सबै लेख्ने हो यो चाहिँ हजुर। तेस्रोमा लेख्ने, तपाईँलाई के कुराले प्रभाव पार्छ, तपाईँलाई के कुराले बढी रिस उठ्न बाध्य बनाउँछ, जस्तै कुकुरको भुगाईले, जस्तै चरको आवाजले, हुन्छ बुझ्नु है कुरा, आफ्नो लिडरले बुझ्नु है, यहाँ यो त उसलाई दिनुपर्छ, तेस्रो टास्क हो नि खास नियमले चाहिँ, तर प्रत्येकले लेख्नुपर्छ यो कुरा, अघिको दुईवटा टास्क भयो होइन, एउटा ड्रामाको भयो स्क्रिप्टको, दोस्रो मैले भेजिटेबलको हिसाब गरेँ, तेस्रो चाहिँ के हो भने यो रिस्कको विषयमा त व्यक्तिगत बहस हो यो चाहिँ, व्यक्ति एक एकजनाले लेख्ने, लिडर लिडर याद गर्नु हो, याद गर्नु है, तपाईँले कहिले लेखेको त ल, तेस्रो एक नम्बरमा अहिलेसम्म के घटना परिघटना दुर्घटना भयो त्यो लेख्नु पऱ्यो, दुई नम्बरमा के हुनसक्ने सम्भावना छ अझै त्यो पनि लेख्नु पऱ्यो, तिन नम्बरमा तपाईँलाई कस्तो कस्तो कुराले तपाईँलाई रिस आउन बाध्य बनाउँछ त्यो लेख्नु पऱ्यो है, जस्तै ढोका ढ्याङ लाग्यो भने रिस उठ्छ, मम्मीले छिटो कचकच गर्यो भने रिस उठ्छ, तपाईँ साथीले धेरै फोल गर्यो भने, गर्लफ्रेन्डले धेरै कचकच गर्यो भने, त्यो एकदम साँच्चीकै रिस उठ्ने केस है, झनक झनक पारो तात्ने होइन, कुरा नबुझ्दा होइन, बुवा मम्मी झगडा पर्दा के कारणले तपाईँलाई त्यो प्रभाव पर्छ है, त्यसको लिस्ट चाहिन्छ है, ठिक छ ल, तपाईँ कति रिसाउनुहुन्छ भन्ने कुरा त हामीले नर्मली अस्ति पनि बहस गरिसक्यौँ हो ल, ल अनि तपाईँले अर्को कुरा, 5% रिसाउनु पर्ने ठाउँमा 70% रिसाउनु कारण चाहिँ के, बानी सर, एउटा बानी, किन अरू अरू किन, अनि भाइलाई किन रिस उठ्दैन त्यति नै त्यही कन्डिसनमा, तर किन रेस्पोन्स कम हुन्छ त उसको, कम कि बढी, कसैको होइन, तपाईँको साथीसँगको त तपाईँ जतिकै रिसको डिग्री त छैन नि, भाइ होइन अरूको, अरू जोड्नु, मेरो मसँग जोड्नु अथवा बुवाको जोड्नु, ल तपाईँको घर परिवार रिसा छ क्या, ल त्यो मलाई, मैले उदाहरण दिन खोजेको चाहिँ अरू चाहिँ किन रिसाउँदैन त्यतिकै भन्न खोजे, होइन होइन अरू क्या, अरूको छर छिमेकी घर उता पल्लो घर सबै त्यति रिसाउँदैन सबै, किन त किन भन्ने त्यसको एन्सर खोजेँ मैले, आफ्नो अहङ्कारलाई डिफेन्स गर्छ, मिलाउँछ, सही दिन्छ, एडिक्सन त आफैमा एउटा रिस्कको आधार भइहाल्यो नि, अब मैले के बुझाउन खोजेँ भने तपाईँहरू 8-10% रिसाउनु पर्ने ठाउँमा 50-70% रिसाउनुहुन्छ त्यति नै विषयमा, भने तपाईँ साँच्चीकै 70% रिसाउनु पर्ने केसमा चाहिँ तपाईँको हालत के हुन्छ होला, झन् कुरो उस्तै पऱ्यो भने तपाईँ त चड्काइदिनुहुन्छ होला त्यसलाई, अनि त्यो मनन गर्ने पहिला, भन्नु है, मान्छेले रिस चाहिँ, रिसको सेफ ल्यान्डिङ भनेको चाहिँ उनीहरूले सहेर सम्हालिदिएर बुझिदिएर विवेक लगाइदिएर छोडिदिए भनिदिएर माफ दिएर अथवा यस्तै हो भनिदिएर
सिद्ध्याउँछन्, तपाईँको चाहिँ के हुन्छ एक्सनमा उत्रेर सिद्धिन्छ, सिद्धिन्छ दुइटै सिद्धिन्छ है फेरि प्रत्येकचोटि तपाईँको रिस्के सधैँ गरी बसेर त छैन नि, एक्सन त केही न हुँदैन नि, अरूलाई हुँदैन तपाईँलाई हुन्छ नि त्यो प्रब्लम हो, त्यो चाहिँ स्वीकार्नु नजानेको, स्वीकार्न नजाने पछि त्यस्तो एकदम जलन हुन्छ भित्रभित्र, यो त्यसलाई त केही नगरी त कहाँ हुन्छ, त्यो चाहिँ के हो भने त्यो चाहिँ अरूलाई यो संसारमा टिक्न नदिने उसको व्यवहार हो। सही कुरा। अनि अर्को कुरा, मान्छेले तपाईँले भने जस्तो कहाँ गर्छन् त नि सबैले, तपाईँलाई घृणा गर्नेहरू पनि छन् त्यसलाई पनि स्विकार्नुपर्छ। ए सुन्नु न, कहाँ हिँड्यो तपाईँ झन् तपाईँलाई भने, तपाईँलाई घृणा गर्ने पनि छन्, तपाईँलाई रिस गर्ने पनि छन्, तपाईँलाई थुक्ने पनि छन्, तपाईँलाई अँगाल्ने पनि छन्, तपाईँलाई माया गर्ने पनि छन्, तपाईँलाई आवश्यकता परेर थुक्ने, आवश्यक परेर माया गर्ने दुइटै खाले छन्, कसैलाई तपाईँलाई सिचुएसन अनुसार तपाईँलाई डिल गर्ने छन्, कसैलाई तपाईँलाई दिल से यो मान्छे त सप्तको मेरो भन्ने पनि छन्, तपाईँको लागि मरिहट्टे गर्ने छन्, तपाईँको लागि सिद्ध्याउनलाई रेडी हुने पनि छन्, सबैलाई एक्सेप्ट गर्नुपर्छ सेफ्टी र सेक्युरिटीको मामला बाहेक। हार खुकुरी लिएर आउँछन् त त्यसलाई त चड्काउने हो, उस्तै केसमा त खुकुरी लिएर आउँछ भने त पुलिस पनि बोलाइदिनु पर्ने आउँछ नि त, है उस्तै पर्छ ल हान्न ल आइदिउँ ल भनेर उस्तै अलि नहान्ने तर खुकुरी पनि देखाउनु पर्छ नि आफूले पनि, खुकुरी त लिएर आइसक्यो भने मान्छे ऊ हत्किन्छ नि त, तर त्यसको मतलब त्यो तपाईँले त्यतिको रिसलाई लिएर मिसयुज गर्न पाइँदैन, रिसको मिसयुज हो, यो एब्युज हो तपाईँले तपाईँलाई गरेको, तपाईँको रिस डिल गर्न नसक्नु नि आफैमा एउटा प्रब्लम हो। झन् तपाईँहरू जुन ड्रग र अल्कोहल चलाउनेहरूलाई त रिस हलमार्क हो, रिस त तपाईँहरूको लागि आधारभूत आवश्यकता जस्तो क्या, रिस नभए त म बाँच्नै सक्दिनँ यार भने जस्तो हुन्छ, साँच्चै हो रिस ए आमै कस्तो हुन्छ भने कस्तो आज रिसै उठेन, कहीँ रिस उठाएन कतै भनेर आफै न्यू खोज्न गइरहेको हुन्छ कि गल्ती भने मैले है, त्यो कुरा तपाईँले मनन गर्ने, बुझ्ने, ध्यान दिने है। तपाईँले अब रिसाको बेला गर्ने के, केही त गर्नु पऱ्यो रिसाएको बेला, सबभन्दा पहिला तपाईँले सबै राम्रो कुरा के गर्नु भने परिवारलाई ओ म रिसाएँ भने मलाई अब भन है, रिसाएँ तिमी रिसायौ भन ल भन्नु है भन्नु, त्यो अर्डर दिए जस्तो हुन्छ, अनि पछि भन्छ नि उसले भने माने है गाँठे, त्यो दुई एउटा अर्डर दिए जस्तो मजा आयो, अर्डर दिन तपाईँहरू मजा आउँछ, साँच्ची भने है मैले तपाईँहरू अर्डर दिन मजा आउने मान्छे हो, तपाईँले प्रगति गराएको त तपाईँ त तपाईँमा पावर हुन्थ्यो, तपाईँले शक्ति हात लाग्न सक्ने क्षमता छ तपाईँमा, तर तपाईँको ढङ्ग पुगेन र तपाईँ त्यही ड्रगको शक्तिमा केन्द्रित हुनुभयो, साँच्ची भने तपाईँहरू एकदम अचिभमेन्ट भन्दा पनि पावरलाई सुन है केन्द्रित बनाएर अगाडि बढ्ने खाले मान्छे हुन्छ क्या यो ड्रग युज गर्ने साथीहरू, तर अब त्यो पावर चाहिन्छ भने बुझ्नु कि मम्मीलाई मम्मी म रिसाएँ भने मलाई बाबु तिमी रिसायौ भनेर भन्नु है, अरू भएको बेला चाहिँ नभन्नु, म भएको बेला मलाई भन्नु, भनेपछि तपाईँलाई के हुन्छ ए मैले मम्मीलाई भनिरहेको छु बेला बेला मलाई सूचना दिनुहुन्छ, तपाईँले भन्ने फेरि हामीले भनेर हुँदैन, तपाईँले भन्यो भने चाहिँ मैले भने हो नि त त्यही भएर माने हो भन्ने हुन्छ, नत्र त अरू बेला भन्यो भने त फेरि बढी कराइन् भने जस्तो हुन्छ, अनि अर्को कुरा त्यति बेला अनि झलास आउँछ मैले भनेको थिएँ किन त मैले त सरेन्डर गरिसकेँ म रिसाउँ भनेर अघि नै गर्नु भएन, म रिसाएर भएर भनेर तपाईँले हात उठाएको हो नि अघि, म रिसा प्रविधिको मान्छे हो म एउटा मुक्त चाहिन्छ भनेर हो, अब के गर्नुपर्ने भयो टिप्नु है, एक नम्बरको स्टेप तपाईँहरूले परिवारलाई भन्नु पर्यो कि छोरालाई पनि भन्ने बाबु अब म रिसाउने यसरी रिसाएँ उसरी रिसाउने मान्छे हुँ म चेन्ज त हुनुपर्छ बाबु तर म सक्दिनँ त्योमा क्षमता छैन तिमीले मलाई जनाऊ घन्टी देऊ ट्वाङ बजाऊ के बुवा हजुर रिसाइस्यो नि भन्ने त्यति बेला भनेपछि अलिकति आफ्नो माया लाग्छ नि त फेरि ओहो बिचरा निरीह भएर भन्दै हो नि त उसले निरीह मान्दिएको भनेपछि अनि आफूलाई ए हो सरी भनिन्छ सरी भनिन्छ अथवा ल भइगयो ठिक छ भनिन्छ अथवा ओहो फेरि झलास हुन्छ आफूलाई मनन गरिन्छ किनभने बुद्धि त छ ढङ्ग पो छैन त तपाईँ बुद्धि नभएको मान्छे होइन भने एक सय एक बुद्धिमानी मान्छे तर ढङ्ग नभएको बुद्धिमानी के काम थियो बुद्धिले के काम गर्छ
बुद्धि छ स्वाहिनी कुर्छ के काम गर्छ त पिएचडी गरे नि हँ डबल मास्टर डिग्री गरेर पिएचडी सुरु गर्दै चाहिँ बुढी जहिले पिटिरहेको हुन्छन् तपाईँलाई भने होइन नरिसाउनु अर्कोलाई भने धेरैले पिटाए नि भाइ पिटाए होइन आम्मा दुम दुम त्यो त्यो त्यति त बारी खने भए त्यत्रो बरु राम्रो हुन्थ्यो त्यसरी पिट्याएको छ स्वाहिनी तपाईँले श्रीमती साँच्ची हो कि न श्रीमती पिट्ने हात उठाउनु त नरिसाउनु नरिसा हात उठाइदिनु त उठाउनु न पिट्याएको छ पिट्याएको छ तपाईँ त हात उठाउनु न उठाउनु मजाले उठाउनु न मैले त जज गर्दिनँ श्रीमती पिट्ने बुझ्ने दुङ दुङ हो अब के हुन्छ श्रीमतीलाई पिट्नुको पछाडि तपाईँहरूको बाध्यता हाबी हुन्छ त्यत्तिकै पिटाइन बाध्य हुनुहुन्छ पिट्न के आफ्नो दिमागले तपाईँलाई पिट्न बाध्य बनाउँछ उनीहरूको कचकच गनगन हल्का टाचा टुच्चा तपाईँलाई यसो सुधार्न चेन्ज गर्न त उनीहरू लागिपर्छन् छोड्दैनन् तपाईँलाई छोड्दै छोड्दैन किनभने मैले किन नगर्ने मैले ट्राई किन नगर्ने मैले गर्नैपर्छ भन्ने हुन्छ तर तपाईँ त त्यो त्यो मान बुझ्नुहुन्न नि त त्यो कुरा उसले त अझ हेपिएको रिस गरेको घृणा गरेको अझ माइतीमा लगेर कुरा लाउँछ त मेरो भन होइन गरेको अथवा ए यो यो आएर चाहिँ मेरो लाइफ बर्बाद भयो यो त मूल्याए रहेछ यो श्रीमती भनेर भनिएको धेरै छन् अब बुवाले त्यसो गर्नुहुन्थ्यो ल त्यो कुरा बुझ्नु जरुरी छ है अर्को तपाईँले आजदेखि दोस्रो कुरा चाहिँ अनि भनिसकेपछि तपाईँलाई रिस कन्ट्रोल गर्न सहयोग हुन्छ सबै एउटै टेक्निकले लाग्दैन है तपाईँले मनन गर्ने अर्को रिसाउने बित्तिकै तपाईँले आफूलाई अब्जर्भ गर्नु कि मलाई के भइरहेछ हात कामै हो आँखा रात रातो भए है तत्कालै अब्जर्भ गर्नु त्यो एक दुई दिनमा हुँदैन है प्र्याक्टिस गर्नुपर्छ रिसाउनुहुन्छ नि झडाएस ल रिस गर्नु के गर्नु जात्रा निकाल्नु एकछिन त्यसरी आफूलाई अब्जर्भ गर्नु ओहो मासु फुरफुर गर्दैछ ठुलो स्वर पो आएर सास पो छिटो छिटो बढ्यो शरीर पो हल्लिरहेछ थोरथोर उस्तै मुटु डुटु गरिरहेछ रातो अनुहार भयो ओठ पनि कामिरहेछ के बोल्छु के बोल्छु भतभत भइरहेछ ए भन्नु अब्जर्भ युर सेल्फ क्या त्यति बेला किन तपाईँ त चेन्ज हुनुपर्छ नि त जसरी भयो नि तपाईँ चेन्ज हुनुपर्छ त्यस कारणले तपाईँले बुद्धि लाउनुपर्छ न त तपाईँ यसै गरी बुढो हुनुहुन्छ है नरिसाउनु आमा एकैचोटि चारजना हुन्छ नेक्स्ट हजुर सक्ने अब सक्नेहरू चेन्ज भए हामी जस्तो हामीलाई नि त रिस उठ्छ नि रिसाज ए तेरो त हात पो काम्न थाल्यो त बुढीसँग त रिसाउँदा त अन्त यहाँ हेर्नु सकिन्छ होइन सक्नुपर्छ अब हामी रिसाउँदाखेरि एकछिन भयो के हो त तँ त रातो पिरो हुन थाल्छ त तातो भइस् त भने आफूलाई थाहा हुन्छ अनि त्यसपछि ब्याक यस्तो नि हुन्छ यार यो त अति भयो यार भनेर चाहिँ सरी भनिहालिन्छ सर यही बिग्रेको दिमागले हामीलाई कसरी सफा अब यही प्रोसेस आउँदैछ नि त बिस्तार हतार गर्ने बानी छोड्नु पऱ्यो अब सिकाइँदैछ अब भर्खर त बिचार पहिलो क्लास हो क्यार मेरो क्लासलाई हेल्प भइरहेछ जस्तै के भइरहेछ थ्योरिटिकल्ली त प्र्याक्टिकल्ली त गुड प्र्याक्टिकल्ली त तपाईँलाई अहिले अवसर पनि छैन है छैन नि त किनभने तपाईँलाई प्रयोग गर्ने ठाउँ छैन यहाँ त तपाईँलाई रिस उठ्दैन तपाईँलाई रिस उठ्ने माहौल पनि छैन रिस उठ्ने वातावरण पनि छैन रिस उठ्यो भने तपाईँलाई घाटा छ तपाईँलाई रिसाउन नरिसाउन सजिलो छ यहाँ तपाईँको रियल इक्जाम चाहिँ घरमा हुन्छ बाहिर हुन्छ मेन त घरमा र फिजिकली सबै इम्प्रुभमेन्ट भइरहेछ सही कुरा गुड त्यो फिल भइरहेछ होइन के छैन तपाईँलाई एउटा काउन्सलर चाहिन्छ बाहिर गएपछि एउटा काउन्सलर तपाईँको पछि पछि भनेको सधैँ होइन कि हप्तामा दुईचोटि एकचोटि अथवा कहिलेकाहीँ दिँदै दिनै कहिलेकाहीँ इमर्जेन्सीमा तपाईँलाई एउटा काउन्सलर चाहिन्छ त्यो धारो एकछिनमा खोलौँला न तर आयो क्या बडी साउन्ड त्यो एकछिनमा खोलौँला न बुझ्नु है काउन्सलर सधैँ चाहिन्छ रियाप्ससँगको सम्बन्ध सधैँ बस्नुपर्छ कमसे सपोर्ट चाहिन्छ
याद गर्नु तपाईँलाई सपोर्ट चाहिन्छ, तपाईँ बच्चा हो, ज्ञान ठुलो भएको बच्चा हो, तपाईँलाई तातै गराउनुपर्छ, न त तपाईँको क्षमता हुँदैन। मैले अस्ति पनि भनेको थिएँ, 40 जनामध्ये बाहिर जाँदा 40 जनालाई बाहिर पठायो भने 5 जना या 6 जना भन्दा बाहेक सबै फेरि खान्छन्। यही कन्डिसनमा यो कन्डिसन चाहिँ कोर्स पुरा भएपछि खान्छ सर। कोर्स पुरा भएकाहरू पनि खान सक्छ, याद गर्ने। त्यस कारण के हो, तपाईँ मानसिक रूपमा बच्चा हो। दुईवटा उमेर हुन्छ, एउटा मानसिक उमेर हुन्छ, एउटा शारीरिक उमेर हुन्छ। त्यो मानसिक उमेर र शारीरिक उमेरको हिसाब गरेर बौद्धिकता अथवा बुद्धिमत्ता नापिन्छ है। शरीर ठुलो भएर म बुद्धि ठुलो हुँदैन, बुद्धि फेरि बुद्धि ठुलो हुनेको शरीर ठुलो नहुनसक्छ। 13 वर्ष बच्चाको विवेक 60 वर्षको जस्तो एकदम म्याच्योर विवेक हुने आउनसक्छ, 40 वर्षको दाईको बुद्धि 10 वर्षको बच्चाको जस्तै नहुनसक्छ। त्यो कुरा तपाईँलाई के थाहा, तपाईँको ज्ञान अनुसारको मेरो बुद्धि छ भन्नुहुन्छ, खासमा बुद्धि छैन। यो कुरा मैले बनाइनँ, तपाईँको परिवारले भन्छ तपाईँलाई। मैले त किन भन्छु र, तपाईँको परिवारले भन्छ यो मान्छेको बुद्धि नै छैन। जहिले बाहिर आएर भन्नुहुन्छ यो मान्छेको बुद्धि कहिले आउला सर, भित्र त्यो छोरोले सुन्यो भने के भने होला, मेरो यत्रो बुद्धि छ र, यता हेर्नु है खै हिरो बुझ्दै हुन्छ नि। के लाग्यो एङ्गर होइन, त्यो छुट्टै एटिट्युड, त्यो पछि मिलाउँला बुझ्नु है, त्यो क्लासमा अर्को क्लासमा बसौँला, तर 3-4 क्लास पछिको। त्यस कारण तपाईँ दुईवटा याद गर्नु, सहेर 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 याद गर्नु है। तपाईँलाई आज मजा आइरहेछ, तर अलि आज अलिक फुर्ती चाहिँ छैन है तपाईँहरूमा, अलिक कम निन्द्राले हिजो धेर छिटो। कट्रिनासँग डेटिङ, मेरो इड हाबी भयो, तेरो छ र त्यस्तो क्षमता छ, सुपर इगो हाबी भयो, अब इडले मिलाउँछ के अरे सरी इगोले। नेपालमा अलिक खत्रै स्टार बन, कुनै एउटा प्रोग्राममा क्याटरिनालाई लिएन, दुइटै हाबी भयो, सुपर इगो पनि ल्याउ, तँ अहिले सक्दैनस् भनिदिन्छ, यता इडले नि सक्छस् खत्रै मलाई चाहियो भनिदिन्छ, अनि इगोले मिलाइदिन्छ क्या। इगो मिलाउन सक्ने भयो भने तपाईँ बन्नुभयो, इड मात्रै हारी भयो हाबी भयो भने तपाईँ उन्माद बढेर पुरै कुलतमा लाग्नुहुन्छ, सुपर इगो हाले हाबी भयो भने सक्दैन सम्भव छैन भनेर खालि ज्ञान उनका मात्रै कुरा दिएर उस्तै पनि डिप्रेस हुन्छ। त्यो म ड्रइङमा पछि देखाइदिउँ, मैले अस्ति पनि देखाएको छु, ठिक छ। सही, कति राम्रो। मेरो कुरा बुझ्नु है, मेरो कुरा के बुझ्नु, अब एउटा क्वेसन गर्छु तपाईँहरूलाई, तपाईँहरूलाई कति फोन आएको छ आज, फेरि फोन नआइदिउँ थियो भनेको। हरेक कुरामा छिटो छिटो झ्वाट झ्वाट रिसाउने स्वभाव छ कि सहेर सहेर अति भएपछि रिसाउने स्वभाव छ, पर्खिनु है। पहिला क्वेसन राम्रोसँग बुझ्नु अनि हात उठाउनु, अहिले नउठाउनु। सहेर सहेर अति भएपछि रिसाउने बानी छ कि हरेक कुरामा फ्याट फ्याट रिसाउने बानी छ? एक नम्बरमा हरेक कुरामा फ्याट फ्याट रिसाउने बानीले हात उठाउनु। अब दुइटै मैले कहाँ, अहिले लास्टमा क्वेसन आउँछ। ल ओके, सहेर सहेर रिसाउनेले हात उठाउनु, ओके। रिसाउने दुइटै रिसाउने हात उठाउनु, ओके। ल ठिक छ, ओके। मैले जान्न मात्रै खोजेँ है, आजदेखि के बुझ्नु पऱ्यो भने केस डेन्जर छैन भने प्रतिक्रिया डेन्जर नदिनु। बुझ्नु भएन के अरे, केस रेस्पोन्स पनि डेन्जर दिनु मूर्ख हो। केस सामान्य छ, मम्मीले आइदिएन भात खानु भने छ, तपाईँले त्यत्रो प्रतिक्रिया दिनु, त्यो त कमेडी होइन, त्यो भिडियो खिचौँ त कसैले ए उल्लु रहेछ मान्छे भन्दैन, कसैले राम्रो खिचौँ ल साँच्ची क्या, त्यो सिसी क्यामेराले अडियो भिडियो सिक्यो, मम्मीको पनि उसको पनि, त्यो कन्डिसन सबै बसिरहेछ, ऊ कम्प्युटर चलाइरहेछ ल्यापटप, अथवा मम्मी बाबु बोल्दैन, बाबु बोल्दैन, बाबु छोरो खाना खाना आइदिएन, कति भन्नु मैले, मलाई नबोलाउनु मैले नबोलेपछि भन्नु, अनि त्यो मान्छेले त्यो चाहिँ टिकटकमा हालिदिनु पर्ने हजुर।
एक्टिङ गरे कि यो साँच्चै हो यो भन्ने हुन्छ हो याद गर्नु एक्टिङ गरायो त राम्रै मान्ला तर साँच्चीकै हो यो साँच्चीकै हो भने चाहिँ कमेन्टमा मूर्खै रहेछ त्यो छोरो भन्छ नि किनभने तपाईँ कति कति कन्डिसनमा कति रिसाउने भने लेभल डिग्री हुन्छ त्यो जान्नुहुन्न त्यस कारण त तपाईँहरूको बुद्धि कम छ भनेर मैले नभने पनि हो क्या भन्न त मैले भन्न पाउँदिनँ यसरी बुद्धि कम छ भनेर तर हुन चाहिँ हो नि के अरे बुद्धि कम तपाईँको बुद्धि तपाईँको गाँजाले रक्सीले ड्रग जन्य पदार्थ अल्को सबैले तपाईँको बुद्धिमा क्षति गर्दैछ तपाईँको सोच्न सक्ने इमोसन डिल गर्न सक्ने भावनाहरू म्यानेज गर्न सक्ने काम गर्न सक्ने अल्छी नगर्न नगर्ने बन्ने तपाईँको अल्छी हट्न त तपाईँलाई केमिकल चाहिन्छ तपाईँलाई फुर्ती आउन केमिकल चाहिन्छ तपाईँलाई दैनिकी चल्न केमिकल चाहिन्छ अन्य फ्रेस हुन्छ आमा कस्तो अचम्म होइन त तपाईँहरूलाई पो मजा आयो त तर खस अचम्म हो त्यो तपाईँहरू बाहिरी पक्षबाट कहिले व्याख्या गर्न जान्नु भएन क्या आफूलाई बाहिर एउटा जस्तै एउटा मानव तपाईँको साथी छ जीवन मानव है उदाहरण दिएको तपाईँको नाम हो रूपेश त्यो रूपेशले जीवनको पोइन्ट अफ भ्यूबाट आफूलाई हेरेन क्या ल म मानव ड्रग युजर मेरो साथी छ मानव सञ्जय उता डेनमार्क छ मैले सञ्जयले मलाई के सोचिरह होला भनेर मैले कहिले सोचिनँ अथवा मेरो साथी छ नवराज जापानमा छ नवराजले मलाई के सोचिरह होला भनेर मैले कहिले सोच्न सकिनँ जानिनँ त्यस नत्र त ए नवराजले मलाई गलत सोचिरह होला यतिखेर मेरो ससुराली छ सासुरा सासु ससुराले मलाई के मतलब गरिरह होला नै होइन अब भ्याउन सुरु गर्नु पऱ्यो नि अब यहाँबाट गएपछि के गर्ने बस हो नि त अस्ति के गरेँ त त्यो तपाईँको स्मृति मात्रै महत्त्वपूर्ण भए होइन ओभरडोज आउँछ क्या त्यो सम्झिँदाखेरि पनि होइन कति सम्झिने जस्तो लाग्छ आफ्नो गल्तीहरू गरेको होइन अब होइन गल्तीहरू गरेको त तपाईँको लागि त कच्चा पदार्थ हो त्यसलाई युज गर्दै अब जिन्दगी राम्रो बनाउने हो र मटेरियल्स लेसन हो त्यसको लास्टमा एकचोटि आन्सर दिन न मैले बुझेँ त्यसको लास्टमा म एकैचोटि हेर्छु क्या मैले बुझेँ तपाईँको कुरा बुझेँ लास्टमा हेरौँ न लास्टमा गऱ्यो भने चाहिँ मलाई मजा आउँछ नि त अहिले फ्याटा फ्याटा हुँदा त चुसो वा वा मात्रै किन भन्नु भने मेरो विचारमा है बुझ्ने कुरा के बुझ्नु भने तपाईँले केही बुझाएको छैन भन्ने कुरा बुझ्नु हो मेरो कुरा ठिकै हो बस एउटा कुरा बुझाएको छ कि मेरो सजिलोको लागि मैले केमिकल चाहिँ चुज गर्नुपर्छ भन्ने बुझाएको छु मेरो सजिलो लागि म रिसाइदिनुपर्छ भन्ने बुझाएको छु बुझ्यो भन्दा सर केमिकलले बाध्यता गराइदिन्छ कि सर त्यो फिलिङ्स त तपाईँलाई त आउँदैन नि त खानी लाउँछ अनि बाध्यताबाट छुटेका चाहिँ कति छन् त छुटेका त छन् तर त्यो बेलामा सफरिङ पिरियडमा चाहिँ कसैले भनेको नटेर अहिले ऱ्यापमा आएर पनि मैले खाएको छैन सायद घर भइदियो भने त म बाध्यताले यो कारण त प्रत्येक 20-50-100 जति कन्टेन्टहरू आफूमा भित्र छिराउने अनि त्यो बाध्यता हटाउनलाई सजिलो हुन्छ एकदमै हेल्प हुन्छ नत्र तपाईँलाई त केही नै थाहा हुँदैन नि त्यति बेला न विवेक न लाज न घिन न बाल के मतलब छैन त्यस कारण तपाईँको बुद्धि नै त्यो ड्रग छुटाउन महत्त्वपूर्ण आधार हो भनेर सिकाउन खोजे कि त्यतिखेर बुद्धि नै आउँदैन होइन अब जानी ल्याउने अब कार्यान्वयन गर्ने गरी त सिकाउन खोजे नि त्यही भएर ल त्यसरी बुझौ न ठिक छ ल अर्को सही समयमा सही तरिकाले सोच्दै सही तरिकाले व्यवहार गर्न जान्या छ कि छैन त्यो आफूलाई बुझाउने आफूलाई बुझाउने तपाईँले तपाईँहरू मैले एउटा मात्रै कुरा जहिले भन्छु कि त्यो मजा लिन चाहिँ अब मलाई थाहा छ त्यो ड्रग युज गरेर मलाई त्यो जुन मैले चुज गरेको एउटा छ नि मेरो बेस्ट ड्रग त्यसले मलाई अचम्मै मजा दिन्छ भन्ने थाहा छ र त्यो बिना बस्न त्यो बिना टिक्न त्यो बिना रहनको लागि मैले के रणनीति लाउनुपर्छ त्यो सबै कुरा तपाईँले सिक्नुपर्छ मलाई चाहेर पनि त्यो गर्लफ्रेन्ड मलाई चाहिएन भने जस्तो हुनु पऱ्यो कि त्यो बिना म बाँच्न सक्दिनँ त्यो मेरो गर्लफ्रेन्ड जुन भनिएका जुन तपाईँको कोही अथवा हाम्रा यो जुन दुनियाँका मलाई थाहा छ त्यो बिना म बस्न सक्दिनँ त्यो बिना म मरे बराबर हुन्छ त्यो बिना म बिजोग हुन्छ र पनि म त्यो बिना बस्छु
त्यो त्याग र समर्पणको भाव अब आउनुपर्छ। तपाईँको गर्लफ्रेन्ड हो तपाईँको ड्रग भने कसमै हो कि होइन? अनि मेरो गर्लफ्रेन्ड नै मेरो ड्रग हो अथवा मेरो अल्कोहोल हो अथवा मेरो त्यो केमिकल हो, गाँजा हो, भाङ के खाए खाइहाल्छ अथवा कतिले त फर्मुला हो मेरो ड्रग मेरो ड्रग क्या मेरो गर्लफ्रेन्ड हो, मेरो जीवनसाथी हो, गर्लफ्रेन्ड होइन जीवनसाथी हो नि त, सप्तक होइन मेरो वाइफ मेरो लागि त सप्तक हो नि त, मेरो उस्तै केसमा मेरो अभिभावक पनि त्यही ड्रग हो नि, मेरो अभिभावक कि गल्ती हो नि, त्यसरी सबथोक समर्पित त्यसमा हुन्छ। किनभने एउटा मात्रै कारणले हो त्यसले मजा आउँछ, सजिलो बनाउँछ, ठिक्क बनाइन्छ, यही हो मैले खोजेको। अब कुन कुन केमिकल खाएको छ त्यो आधार हुन्छ, फेरि तपाईँले के खोजा छ, कुनैले अब भ्रम सिर्जना गर्ने हुन्छ, कुनैले पुरै ऊर्जा दिनुहुन्छ, कुनैले पुरै मस्त बनाउनुहुन्छ, कुनैले तपाईँलाई ऐ वज्र हान्ने हुन्छ, होइन? त्यो कुन अनुसारको सबथोक त्यही हो, त्यो बिना चाहिँ म टिक्नु नै मेरो अबको उद्देश्य हो भन्ने हुनुपर्छ, सही हो? नत्र अब नत्रकोमा त अरूले भन्नुहुन्छ है, अब नत्रकोमा म धेरै भन्दिनँ, नत्रको त अरू अरू साथीहरूले भन्नुहुन्छ, काउन्सिलरहरू आउनुहुन्छ नि होइन, नत्र के हुन्छ तपाईँलाई म कति भनिदिइराख्नु, जहिले त्यही सुन्न किचिर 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 मजा नै आउँदैन, ए जहिले के कुरा आएर भन्ने, नत्र के तपाईँले बुझिसक्नुभयो, नत्र के हुन्छ, के भयो, के हुनेवाला छ। ल यति गरौँ, अर्को अब आजलाई यति गर्नुपर्छ, सिङ्गल क्लास भने बस्नु छ, अब तात तातो सुन्नु है, अँ हुन्छ, तात तातो रिसलाई कन्ट्रोल गर, तात तातो रिस कन्ट्रोल गर, अन्तिममा सेलाइसकेपछि त्यो रिसको अभिव्यक्ति देऊ भन्ने विषयमा हामी अर्कोचोटि बहस गर्छौँ, ल ठिक छ? ल किनभने तात तातो रिस प्रस्तुत गर्यो भने चाहिँ त्यो चाहिँ सबै कुरा बर्बादै हुन्छ क्या तपाईँको, तात तातो रिस हुन्छ नि त्यो, एक त आफू रिसा मान्छे हो, त्यसमाथि ड्रग युज गरेपछि झन् महारिसा भइहाल्छ, त्यसमाथि सबै आफैले बर्बाद गरिरहेको छ, जति बर्बादी त्यति रिस उठ आफूलाई, फेरि संसार सकिया छ आफैले अनि रिस आफैले उठ्छ, फेरि यस्तो हुन्छ नि मेरो कन्डिसन त, उसले उसको मुख्य हतियार नै त्यही रिस हो, उसको समाधानै त्यही रिस हो, त्यो रिस बाहेक उसले अरू केही समाधानै देखाएको छैन, रिस रिस हुन्छ नि किन नहुने, यी एक अर्काका परिपूरक हुन्, कसै रिसाउने मान्छे एडिक्सनमा जान्छ, एडिक्सन हुनेहरू रिसाउँछन्, धेरै रिसाउने मान्छेहरू धेरै रिसाउने मान्छे छन् किन खाँदैन, धेरै रिसाउने, त्यस कारण त रिसका कारणले पछि गएर त्यो मान्छे ड्रग युज, तपाईँले त्यो एन्टी सोसियल पर्सनालिटी क्लास लिनुभयो, त्यो म त्यो हेर्नु तपाईँलाई अँ हो रहेछ भनिदिन्छ, त्यो छ क्या त्यो मैले भिडियो बनाइदिएको, त्यो हुन्छ सुन्नु है। अब यहाँ म कन्क्लुजन आज जान्छु ल, अब रिसाएको कारणले नि एडिक्सनमा जान्छ, एडिक्टिभ पर्सन पनि रिसा हुन्छ है, त्यो अहिले आजलाई यति कन्ट्रोल गर्ने, सिङ्गल बहस गर्नुपर्छ, आजको कुराले केही बुझ्यो, केही बुझ्यो त, त्यो बुझेको कुरा टिपेको छ कि छैन, बुझेको कुरा तपाईँले टिप्ने, अनि अर्को कुरा त्यो आफूलाई लिङ्क गर्ने, यस्तो यस्तो कन्डिसनमा चाहिँ लिङ्क गर्ने हो क्या, ताइन त्यो कुरामा लिङ्क गर्ने होइन, मलाई माया गर्दैन कि त्यसले त्यसरी छड्के हेरो मलाई घृणा गर्न खोजेको त्यस्तोमा लिङ्क गर्ने होइन आफूलाई, त्यसले मलाई अब के सोच्यो त्यस्तो होइन कि म कहाँ गल्ती सोचेँ म कहाँ कमजोरी भनेर कहिले लिङ्क गरेन क्या साथीहरूले, सिधै दिइहाल्छन् रिसको झोकमा सुसाइड कति भएका छन्, रिसको झोकमा खोकुरी कतिले हाने, रिसको झोकमा बाबुले छोरी पठाएर चाहिँ यहाँबाट यहाँ रिसले अनकन्ट्रोल रिस होइन, इगो चाहिँ इटको ब्यालेन्सर होइन, सुपर इगो र इटलाई ब्यालेन्स गर्ने इगो, इगो मेरो वाइफ आई तपाईँले बुझ्ने गरी इक्जाम्पल है, अलिकति अलि छाडा टाइपको वाइफ आई चुप खान मन ला, इड जागरुप भयो, यत्रो मान्छेले के सोच्लान लाजे मर्दो, सुपर इगो जागरुक भयो, इड मेरो इच्छा मात्रै केन्द्रित हुन्छ,
सुपर इगो समाजको इच्छा मात्र केन्द्रित हुन्छ। अब यसलाई ब्यालेन्समा ल्याउँछ इगोले, के भन्छ इगो, अहम इगोले सुपादा खाउँला अब यसो मिलाएर सुन्नु है मिलाएर खाउँला घरमा गएर खाउँला। इट भने आफू केन्द्रित, आफूलाई चाहियो जिद्दी, सेल्फ सेन्टर्ड जिद्दी स्वार्थी, म मलाई चाहियो, म वादी क्या भनेपछि अब सुपर इगो काम के, इगोको काम के भने यता चुपा खाउँलालाई पनि ब्यालेन्समा ल्याइदिने, यहाँ साथीहरूको अगाडि पनि नखानेलाई ब्यालेन्समा ल्याइदिने काम गर्छ। नत्र यो मात्रै हाबी भने यहीँ चुपा खाइन्छ र त्यो आफ्नै दिदीबहिनीलाई पनि गिद्दी नजरले हेर्ने टाइपको हुन्छ त्यो, त्यो इड बढी भएको। सुपर इगो हाबी भने चाहिँ केही नगर्ने पुरै त्यो गौ प्राणी जस्तो हुन्छ दुइटै। अँ त्यो ड्रइङमा गरिदिन्छ पछि सिकाउँछ धेरै ऊ इड एकदम हाबी हुन्छ। ल भन्दै है आजको छलफललाई मैले यहीँ समाप्त गर्ने कोसिस गरेँ। आज तपाईँले के कति बुझ्नुभयो, आज अलि लामै बस्यो कि क्या हो ठिक छ 46 मिनटको बसेछ भन्दै आजको यहीँ समाप्त गरेँ। केही जहाँ जाँदा केही प्रश्न छ कि छैन, क्वेसन छ कि? हामीलाई चाहिँ अब प्राय एडिकहरू चाहिँ इन्ट्रेस्टलेस हुन्छन्, इन्ट्रेस्टै लाग्दैन। तपाईँको इन्ट्रेस्ट हुने फ्याक्टरै डाउन छ नि त, के कुरामा इन्ट्रेस्ट लाग्दैन? तपाईँलाई इन्ट्रेस्ट हुने फ्याक्टरै डाउन गरिदिन्छ क्या, त्यस कारण त त्यो कुलत जिन्दगी बर्बादीको मुख्य आधार हो भने आफूलाई इच्छा बढेर यहाँ हैरान भएको छ किनभने म लतमा छुइनँ, नत्र मलाई इच्छा हुँदैन। त्यही एउटा ड्रग युजरले सबै मन सब थोक हरेर लान्छ, त्यसैले परिपूर्ति गरिदिन्छ, हरेर नि लगाइदिन्छ हाम्रा इच्छा चाहना। अनि मलाई ठिक्क एउटा ब्यालेन्स, मेरो आफ्नो लाइफ ब्यालेन्समा राखिदिने काम गरिदिन्छ। एउटा थानको लागेको गाडी जस्तो हुन्छ, जलाउने नि मन छैन छन नि छ, ड्रगले मात्र हो ड्रगले धेरै ठुलो भूमिका खेल्छ 70%। अब त्यो पर्सेन्ट त भन्न मिल्दैन, त्यति अन्दाज गर्नु मिलेन। आफ्नो लाइफस्टाइलले, आफ्नो लाइफस्टाइल भनेको स्वभाव बानी बेहोरा समाज परिवार उसको मस्तिष्क न्युरोकेमिकल उसको सेन्सेसन फ्याक्टरहरू पर्सिभ गर्ने स्ट्राटेजीहरू उसको एटिट्युड उसको पर्सनालिटी भइगयो उसको बुद्धि अनि उसको लर्निङ सिकाएका हिसाब किताब उसको ब्याकग्राउन्डहरू आर्थिक सबै हाबी हुन्छ नि बाहिर, त्यसमा ड्रग पनि पर्छ। अनि उसको बचपनाको कथा कविता उसको जेनेटिक फ्याक्टरहरू बाजे पुर्खाका कथा के छ कसो छ उसको न्युरोकेमिकलहरू उसको बायोलोजिकल थाइराइडहरू अथवा अन्य के ग्रन्थीहरूले के असर कता के काम गरेको छ उसको मुड हुने कस्तो छ मुड परिवार सास ससुरी कस्ता छन् ल मानौ न बुढी नै ल्याङ्टी पऱ्यो भने त धेरै चित्त दुखिरहेको हुन्छ, बुढी समयमा ल्याङ्टी पर्दैन नि फेरि कोही कोहीको भने क्या, उदाहरण मात्रै दिन खोजेँ। माहौल त्यस्तै कस्तो छ माहौल है के भन्छ अब सजिलै ड्रग पाउने छ कि रिसाउने स्वभाव भएका मात्रै समाज छन् कि राजनैतिक स्थिति सबैले प्रभाव पार्छ नि। तपाईँ पो एउटा पात्र हुनुभएको छ त, तपाईँ अध्ययनको लागि त एउटा महत्त्वपूर्ण पात्र हो, नरिसाउनु है डायलग दिए होइन। तपाईँ तपाईँलाई पढ्न एउटा तपाईँ एउटा राम्रो च्याप्टर हो। चित्त दुख्यो दुखोस्, चित्त दुखोस् भन्दा मैले जहिले भन्दा चित्त दुखोस् है, किन तपाईँको चित्त नदुखेर बिग्रियो सबै, तपाईँलाई चित्त अर्कै कुरामा दुख्छ, यस्तो भनाइमा दुख्दैन। तपाईँलाई पैसा देखिँदैनन्मा चित्त दुख्छ, तपाईँलाई डाइलग देखिँदैनन्मा चित्त दुख्छ, तपाईँलाई सहयोग बिगार्न सहयोग गरेन कि गरेनन् चित्त दुख्छ, तपाईँ यस्ता कुरामा चित्तै दुख्दैन नि त, त्यति कठोर भइसकेको छ क्या, त्यति कठोर हुन्छ नि ब्रो यार, नत्र यस्तो केसमा चित्त दुख्नु पर्ने होइन। सुपर इगो धेरै क्वेसन आयो सुपर इगो इगोको विषय, अँ यसको विषयमा म एक दिन छुट्टै बहस गर्छु ल, त्यो एक घन्टा लाग्छ क्या बुझाउनु, एक घन्टै लाग्छ र त्यसको भिडियो छ युट्युबमा मेरो, यहाँ प्ले गरिदिनु एक दिन ल, त्यसले तपाईँलाई धेरै छर्लङ्ग पारिदिन्छ ल। अनि तपाईँहरूले मनन गर्ने र धेरै चितन दुखाउने होइन, विवेक मिलाउने अनि उसले ढुङ्गा मन बनाउँछ, धेरै मन दुखाउने नि होइन तर दुख्न चाहिँ अलिअलि पित्र हुनु पऱ्यो, थक्क यार चेन्ज त हुनुपर्छ यार, यसरी हुँदैन यार, अबको लाइफ त अगाडि बढ्नुपर्छ यार, यो तालले भएन यार भने जस्तो नि, तपाईँले चाहिँ अब मनन गर्नुपर्छ भन्दै अब आजको बहस यहीँ समाप्त गरौँ।